All GoPro are action camera, but all action camera are not GoPro. Hello, what's up everyone? Welcome back to the channel Kaushal Shrestha 360. आज चाहिँ मैले फेरि अर्को अनबक्सिङ भिडियो लिएर आएको छु जुन चाहिँ DJI Osmo Action 4 को हो। DJI चाहिँ खासमा चाहिँ ड्रोन बनाउने कम्पनी हो, तर हिजो आज DJI ले एक्सन क्यामेराहरु पनि एकदम राम्रो राम्रो बनाउन थालेको छ। मेरो फर्स्ट एक्सन क्यामेरा चाहिँ DJI Osmo Action थियो, जुन चाहिँ DJI को फर्स्ट सिरिजको एक्सन क्यामेरा थियो। त्यसपछि मैले चाहिँ GoPro मा स्विच गरेको थिएँ, तर GoPro मा एकदमै धेरै प्रब्लमहरु आउन थाल्यो, जस्तो कि ओभरहिटिङ, अटो शटडाउन अनि टच स्क्रिन पनि त्यति धेरै रेस्पोन्स गर्दैन थियो राम्ररी, अनि ब्याट्री लाइफ पनि खासै राम्रो थिएन। अनि त्यसपछि अब म चाहिँ फेरि ब्याक टु DJI मा आएको छु। अब चाहिँ DJI Osmo Action 4 लिएर आएको छु। अब चाहिँ अनबक्सिङ तिर लागौँ, तर अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन अनमा राख्दिनु होला। यो चाहिँ DJI Osmo Action 4 को एडभेन्चर कम्बो हो, जुनमा चाहिँ स्ट्यान्डर्ड भन्दा चाहिँ अलिक धेरै एसेसरिजहरु पाइन्छ। अनि यसको प्याकेजिङ हेर्दा चाहिँ यो प्याकेजिङ एकदम भारी छ। अनि यहाँ अगाडि चाहिँ Osmo Action 4 को फोटो छ, अनि यहाँ तल चाहिँ एक्सटेन्सन रड, ब्याट्री 3टा अनि ब्याट्री केस भनेर देखाएको छ यहाँ भित्र छ भनेर। अनि यो साइडमा चाहिँ DJI भनेर लेखेको छ, अनि यो साइडमा चाहिँ त्यही DJI को फोटोहरु छ। अनि यहाँ पछाडी चाहिँ यसको फिचरहरु लेखेको छ, जुनमा चाहिँ सेन्सर साइज बढेर आएको छ, 1.3 इन्चको सेन्सर बढेको छ, जुनले गर्दा चाहिँ लो लाइटमा एकदम हेल्प हुन्छ। अनि यहाँनेरि 10 बिट डिलक एम्प कलर प्रोफाइलको सुट गर्छ यसले। 10 बिटले गर्दाखेरि यसको क्वालिटी पनि एकदम राम्रो हुन्छ, पिक्चर क्वालिटी। अनि डिप फ्रिज रेसिस्टेन्ट एन्ड लङ लास्टिङ ब्याट्री भनेर पनि लेखेको छ यहाँनेरि। अनि रिजोल्युसनको कुरा गर्दा चाहिँ यहाँ 4K 20 फ्रेम्स पर सेकेन्ड अनि 155 फिल्ड अफ भ्यूको यसले भिडियो दिन्छ। अनि क्विक रिलिज सिस्टम छ यसमा, अनि हराइजन स्टडी पनि छ, अनि 18 मिटरसम्मको वाटरप्रुफ रेसिस्टेन्ट छ यसमा। अनि डबल टच स्क्रिन पनि छ, अगाडि पछाडि दुईटै स्क्रिन यसको टच स्क्रिन छ। अनि इनबक्स के छ अब अनबक्सिङ गरेर हेर्नुपर्छ इनबक्समा चाहिँ। अब चाहिँ यसको अनबक्सिङ सुरु गरौँ। अनबक्सिङको लागि यहाँनेरि यसले काट्नुपर्ने हुन्छ, यसलाई यहाँबाट निकाल्ने यो प्लास्टिक। यो चाहिँ मोस्ट सेटिस्फाइङ पार्ट अफ अनबक्सिङ हुन्छ यो चाहिँ। अब यो प्लास्टिकलाई साइडमा लगाइदिए पछाडि यहाँनेरि चाहिँ एउटा सिल छ। यो सिल खोलिसके पछाडि चाहिँ अब यहाँबाट चाहिँ हाम्रो अनबक्सिङ हुन्छ। यो अनबक्सिङको लागि यहाँ चाहिँ एक साइडमा चाहिँ एसेसरिजहरु छ भने एक साइडमा चाहिँ Osmo Action 4 छ। सुरुमा चाहिँ एसेसरिजको बक्स हेरौँ। अब एसेसरिजको बक्स ओपन गर्दाखेरि चाहिँ एसेसरिजको बक्स भित्र चाहिँ के पाइन्छ भने यहाँनेरि टाइप सी टु टाइप सी चार्जर छ। अर्को भनेको चाहिँ यहाँनेरि म्याग्नेटिक माउन्ट छ, यो चाहिँ DJI को नयाँ म्याग्नेटिक माउन्ट हो। अनि यो म्याग्नेटिक माउन्टले चाहिँ कसरी भिडियो क्रिएटरहरूलाई चाहिँ सजिलो पार्छ भनेर म अहिले हेलमेट र ट्राइपडमा राखेर डेमो देखाइदिन्छु लास्टमा। ओ नो, भर्खर भिडियो बनाउँदा बनाउँदै उडो यस्तो हुन्छ अनबक्सिङ गर्दाखेरि। यस्तो छ म्याग्नेटिक माउन्ट सिस्टम चाहिँ यसको। अनि यहाँ अर्को एसेसरिज चाहिँ के छ भने यहाँनेरि यत्रो ठुलो यो चाहिँ यसमा ब्याट्री राख्ने पनि हो। अनि चार्जिङ केसबाट चाहिँ 3टा ब्याट्री एकैचोटि चार्ज हुन्छ। यो पनि खोलेर हेरौँ, एकदम दामी प्याकेजिङ छ, सबैमा भित्र पनि सबैको सिलहरु छ। यो खोलेर हेर्दाखेरि चाहिँ यो ब्याट्री केस भित्र चाहिँ 3टा ब्याट्री अट्छ यहाँ DJI Osmo Action 4 के। अनि यो ब्याट्री चाहिँ एकदम लङ लास्टिङ छ। अनि यो केसले चाहिँ फास्ट चार्ज पनि सपोर्ट गर्छ, जुनले चाहिँ 0 देखि 80% सम्म चाहिँ 18 मिनट्समै चार्ज गरिदिन्छ। अब यहाँ भित्र के छ भने अर्को चाहिँ यहाँनेरि DJI को स्टिकर छ दुईटा। यहाँनेरि युजर म्यानुअलहरु छ DJI Action 4 को। अनि यहाँ चाहिँ चकलेट छ, यो चाहिँ खानु हुँदैन, नखाने खाले चकलेट हो यो। क्विक स्टार्ट गाइडहरु छ, अनि यो वारेन्टी कार्डहरु के हो यो चाहिँ। यस्तै पेपर वर्कहरु छ 3टा, लेन्स कभर छ यो बक्समा। यति नै हो। एसेसरिजको कम्पार्टमेन्टमा भने आउने चाहिँ यति नै हो। ब्याट्री केस र ब्याट्री 3टा यहाँनेरि छ, टाइप सी टु टाइप सी चार्जर छ, स्टिकर, लेन्स कभर, अनि यहाँनेरि एउटा लामो खाले म्याग्नेटिक माउन्ट छ। अब पालो आयो यहाँ क्यामेरा सेक्सनमा पनि हेरौँ। तर क्यामेरा सेक्सन निकाल्नुभन्दा अगाडि यहाँनेरि के छ, एक्सटेन्सन रड, यो पनि सिलमै छ, एकदम राम्रो खाले क्वालिटीको ग्रिपवाला एक्सटेन्सन रड छ। यो चाहिँ 5 फिटसम्म जान्छ। अब पालो आयो हाम्रो Action 4 को कम्पार्टमेन्ट अनबक्सिङ गर्नलाई। अब Action 4 को कम्पार्टमेन्ट अनबक्सिङ गर्दाखेरि चाहिँ यहाँनेरि छ Action 4। यो हिरोको अनबक्सिङ चाहिँ अलिक लास्टमै गरौँ। अनि अब यहाँनेरि पनि अलिकति एक्स्ट्रा एसेसरिजहरु रहेछ। अनि यो
यति नै हो यसमा चाहिँ। अब यहाँनिर एक्स्ट्रा एक्सेसरिज चाहिँ के छ भने त्यो पनि हेर्नुपर्छ। यो खोलेर हेर्दा यहाँनिर दुईटा स्क्रु छ जुन चाहिँ म्याग्नेटिक माउन्टलाई ट्राइपोडमा जोड्नुलाई काम लाग्छ। अनि अर्को सानो म्याग्नेटिक माउन्ट पनि छ, यो चाहिँ मिनी म्याग्नेटिक माउन्ट हो। सानो म्याग्नेटिक माउन्ट छ, कर्भवाला माउन्ट छ जुन चाहिँ हामीले हाम्रो हेलमेटमा हाम्रो एक्सन क्यामेरा फिट गर्दाखेरि काम लाग्छ। यस्तो छ यो कर्भवाला DJI को। र अब फाइनली पाला आएको छ DJI Osmo Action को अनबक्सिङ गर्नलाई। अनि यो चाहिँ यो पनि सिलमै छ भित्रपट्टि, यस्तो बवाल छ यो। यहाँनिर लेन्समा पनि कभर छ, 2.8 एपेचरको छ यो लेन्स। अनि 155 फिल्ड अफ भ्यू को 1/1.3 इन्चको सेन्सर छ यसमा। अनि यो फ्रन्ट स्क्रिन पनि यसको टच स्क्रिन छ भने यो ब्याक स्क्रिन पनि यसको टच स्क्रिन छ। अब यसको राइट साइडमा हेर्दाखेरि यहाँनिर चाहिँ यसको ब्याट्री हाल्ने ठाउँ र SD कार्ड लाउने ठाउँ छ यहाँनिर। अनि यो साइडमा हेर्दा चाहिँ यसमा क्विक स्विच बटन छ। अनि यहाँ तल चाहिँ USB टाइप C इनपुट छ। अनि यो माथिको साइड हेर्दाखेरि चाहिँ यहाँनिर रेकर्ड बटन छ। अनि यहाँ माइक पनि छ। अनि अगाडिपट्टि यहाँनिर देखाएको चाहिँ अटो वाइट ब्यालेन्स सेन्सर हो जुनले चाहिँ अन्डर वाटर पनि एकदम राम्रो भिडियो दिन्छ। यहाँनिर एकदम राम्रो पोजिसनमा वाइट ब्यालेन्स सेन्सर राखेको छ। अनि यहाँ तल चाहिँ म्याग्नेटिक माउन्ट हो जुन चाहिँ हामीले कनेक्ट गर्ने हो। यसरी कनेक्ट भए पछाडि यो निस्किँदैन। हजुरहरूले स्ट्यान्डर्ड कम्बो लिनुभयो भने चाहिँ यति एसेसरिजहरू मात्र पाउनुहुन्छ जुनमा चाहिँ हजुरहरूले चार्जिङ केस पाउनुहुन्न, अनि एउटा मात्र ब्याट्री पाउनुहुन्छ, अनि एक्सटेन्सन रड पनि पाउनुहुन्न, अनि अलिकति लामो खाले म्याग्नेटिक माउन्ट पनि पाउनुहुन्न। यति मात्र हुन्छ हजुरहरूले पाउने एसेसरिज चाहिँ स्ट्यान्डर्ड कम्बोसँग। एडभेन्चर कम्बोमा आउने एसेसरिजहरू चाहिँ यति सबै हो जुनमा चाहिँ यहाँनिर एक्सटेन्सन रड छ, एक्स्ट्रा लेन्स कभर छ, टाइप C टु टाइप C केबल छ, प्लास्टिक केस छ। अनि यो त क्यामेरा त भइहाल्यो, दुईटा स्क्रु, स्टिकर, अनि चार्जिङ केसभित्र 3टा ब्याट्री, मिनी म्याग्नेटिक माउन्ट, अनि अलिकति लामो खाले म्याग्नेटिक माउन्ट छ। अनि यहाँ अर्को हेलमेट माउन्ट छ। अब म हजुरहरूलाई यो DJI Osmo Action 4 यसको केजमा हालेर देखाइदिन्छु। यसको केजमा हाल्नलाई चाहिँ यो यहाँनिर लक खोलेर अनि यहाँभित्र छिराउनु पर्ने हुन्छ। यस्तो छ। अब चाहिँ म हजुरहरूलाई देखाउँछु DJI को म्याग्नेटिक माउन्टले गर्दाखेरि चाहिँ भिडियो क्रिएटरहरूलाई कसरी एकदमै इजी बनाएको छ भनेर। यो म्याग्नेटिक माउन्ट भयो, यो यसरी यहाँनिर माउन्ट गरेर क्लिक हुने बित्तिकै दुईटा क्लिक हुने बित्तिकै यो चाहिँ यहाँनिर माउन्ट भइसक्यो। अनि यो भिडियो यसरी बनायो। अनि फेरि मोटो भ्लग गर्नु पर्यो भने फेरि यो थिचेर अनि यो हेलमेटको माउन्टमा पनि राख्नु मिल्छ यसरी। अनि फेरि यो झिक्नुलाई यहाँनिर दुईटा थिच्यो, यति छिटो स्विच गर्न सकिन्छ यो। अनि यहाँनिर यसमा चाहिँ भर्टिकल पनि सुट गर्न सकिन्छ। DJI को केस लगायो भने चाहिँ यसरी भर्टिकल पनि सुट गर्न मिल्छ जुनले चाहिँ इन्स्टाग्राम रिलहरू अनि फेसबुक लाइभहरू पनि गर्न मिल्छ यहीबाट। अनि गोप्रोमा चाहिँ कस्तो हुन्छ भने गोप्रोमा चाहिँ यो स्क्रु खोलेर अनि फेरि अर्को ठाउँतिर लाएर अनि फेरि स्क्रु लाउनुपर्छ जुनले गर्दा चाहिँ एकदम टाइम वेस्ट हुन्छ। यो म्याग्नेटिक माउन्टले गर्दाखेरि चाहिँ DJI लाई गोप्रो भन्दा एक स्टेप माथि लान्छ। DJI Action 4 लाई गोप्रोसँग कम्पेयर गर्दाखेरि के चिज चाहिँ राम्रो छ भने DJI Action 4 मा चाहिँ यसको फ्रन्ट स्क्रिन पनि टच स्क्रिन छ जुन चाहिँ गोप्रोको लेटेस्टमा पनि छैन। अनि यसको भित्रको इन्टरफेसहरू पनि एकदम सजिलो छ, युज गर्न सजिलो हुन्छ गोप्रो भन्दाखेरि। अनि स्मुथ पनि छ। अनि यसमा क्विक स्विच बटन छ जुन चाहिँ गोप्रोमा छैन। आफ्नै कस्टम सेटिङ्सहरू राखेर यसमा स्विच पनि गर्न मिल्छ सेटिङ्सहरू एकदम छिटो। अनि यो यसको वाटर रेजिस्ट्रेसन गोप्रो भन्दा पनि राम्रो छ। यो चाहिँ 18 मिटरसम्म पानीमा केही पनि हुँदैन। यस्तै धेरै डिफरेन्सहरूले गर्दाखेरि चाहिँ DJI Action 4 लाई चाहिँ गोप्रोको लेटेस्ट सिरिज गोप्रो हिरो 12 भन्दा पनि राम्रो बनाउँछ। अब DJI Action 4 को भिडियो क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब आउने सबै भिडियोहरू चाहिँ धेरै जस्तो मेरो यही DJI Action 4 बाटै सुट भएको हुन्छ। अब नयाँ भिडियोहरू पनि चेक गर्दै गर्नु होला यसको भिडियो क्वालिटी चेक गर्नलाई। अनि यो भिडियोको लागि यति नै हो। भिडियो मन पर्यो भने लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन अलमा राखिदिनु होला। सी यु इन अनदर भिडियो।